प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएको सोमबार 100 दिन पुग्दैछ। पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री दाहालले पुष 11 गते पद तथा गोपनीयताको शपथ लिएका थिए। कस्तो रहे त उनको यो अवधि? केही नेताहरूले दिएको प्रतिक्रिया अबको क्रममा। मूलत एउटा कानून निर्माणको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ 100 दिनको अवधिमा। सेवा प्रवाहको क्षेत्रमा हेर्दाखेरिमा भिडभाड हुने ठाउँहरू जुन खालका थिए ती ठाउँहरूमा चाहिँ सरकारले जुन क्यू सिस्टम हटाउने भनेको थियो त्यो क्यू सिस्टमलाई धेरै व्यवस्थित हुँदै गएको छ र यो छोटो समयमा त्यो व्यवस्थित पूर्ण रूपमा व्यवस्थित भएर जानेछ भन्ने नै देखिन्छ। अर्को कुरा, अर्थतन्त्रमा जुन खालको डामाडोलको स्थिति थियो यसको बाह्य स्वरूप सुधार भएको छ। अर्को, किसान का समस्यासँग सम्बन्धित भएर एउटा दुधको मूल्यदेखि लिएर त्यसपछि हाम्रो यो गहुँको समर्थन मूल्य तोक्ने र लगायतका विषयहरू जति पनि छन् ती विषयहरू पनि सरकारले त्यसलाई पनि समयमै सम्बोधन गरेको छ। पाठ्य पुस्तक समयमै पुर्याउने गरेर सरकारको तयारी छ। र अर्को कुरा, अब भर्खरै अहिले आयो र आज गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यूले पनि यहाँ पेस पनि गर्नुभएको छ यो मिटर ब्याजसँग सम्बन्धित समस्याको विषय जुन छ यसलाई एउटा कानुनत यसलाई अपराध घोषणा गर्दै कानुनी दायरामा ल्याउनको निम्ति अपराध संहिता 2074लाई संशोधन गरेर जाने भन्ने प्रक्रिया पनि अगाडि बढेको छ र यो समाधान गर्नको निम्ति गृह मन्त्रालय अन्तर्गत आयोग बनेको छ र यस्ता डे टु डेका जति पनि समस्याहरू छन् ती समस्याको समाधानको निम्ति पनि छ। र खास गरेर मैले सुरुमा पनि भने सेवा प्रवाहको क्षेत्रमा र अघि पनि अब कानुन निर्माणको सन्दर्भमा महत्त्वपूर्ण खुड्किलाहरू पारित हुँदैछन्। अहिले कानुन निर्माणको सन्दर्भमा हामीले एउटा शान्ति प्रक्रियाको बाँकी कुरा जुन थियो होइन बेपत्ता छानबिन र सत्य निरूपण आयोग सम्बन्धी प्रतिवेदन संसदमा पेस गरिएको छ, विधेयक पेस गरिएको छ, त्यो विधेयक अगाडि बढ्न खोज्दैछ र संहितासँग आबद्ध रहेका विधेयकहरू यो सङ्घीय निजामती सेवा ऐन, शिक्षा ऐन त्यो अन्तिम तयारीमा छ। यो गठबन्धनको अवस्था भनेको आफैमा यो विशेष अवस्था हो। अब त्यसमा पनि अहिले जुन हिसाबले नेपालको राजनीति बडो तरल छ त्यो अवस्थाभित्र 100 दिन बित्ने कुरालाई कुनै अनौठो मान्न जरुरी छैन। तर अब एकचोटि यो सरकार गठन गर्ने कुरा, पुनर्गठन गर्ने काम भइसकेपछि अब यसले गति लिने अवस्था छ र अनुभव पनि प्राप्त गर्नुभएका व्यक्ति हुनुहुन्छ प्रधानमन्त्री र मुलुक चलाउने अनुभव प्राप्त गरेका पार्टीहरू पनि यसमा सहभागी छन्। त्यसमा सबैको सहयोगमा यो सरकार अगाडि बढ्छ। 12मा त सर्वसम्मतिले नै उहाँ चाहिँ गठबन्धन दलको तर्फबाट विधेयकले पनि असर पारेको हो, सरकारले पनि असर पारेको हो, यी सबैले गर्दाखेरि अब उपनिर्वाचनले अर्को असर पार्ला, त्यो यी सबै कुरा त अब तपाईँले बेहोर्नै पर्ने हुन्छ। आशा गरे जस्तै पनि हुँदैन, समस्याहरू के छन् त्यो पनि बुझेर चल्नुपर्ने आवश्यकता पर्छ। त्यस हुनाले अब सबै चिजहरू एउटा लिकमा आउँदैछ, अब अगाडि बढ्ने आशा गरौँ। अब पहिलो कुरा, हाम्रो पार्टी नेपाली काङ्ग्रेस भर्खरै मात्र सरकारमा सहभागी भएको दल हो र अहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल देशको प्रधानमन्त्री भएको चाहिँ 100 दिन पुग्न आँट्यो। यसका बारेमा त अब सरकारले आफ्नो आधिकारिक धारणा र प्रधानमन्त्रीज्यूले नै दिनुहुन्छ भन्ने लाग्छ मलाई। जहाँसम्म लाग्छ यो 100 दिनका बारेमा नेपाली जनताहरू सबैले बुझेकै छन्। यी विभिन्न समयमा विभिन्न व्यक्तिहरू सरकारमा पुग्नु भएको अवस्था छ, विभिन्न दलका नेताहरू। त्यसैले गर्दा अब यो 100 दिन चाहिँ एक किसिमले भनियो भने राजनीतिक रूपमा भनियो भने अस्तव्यस्तै ढङ्गले बितेको छ र सरकारले दिनुपर्ने डेलिभरीका कामहरूका बारेमा प्रारम्भ गर्नुभएको छ। प्रचण्डले चाहिँ यसपालि केही गर्छु भनेर भन्नु पनि भएको छ र मलाई विश्वास छ अब यो 100 दिनभित्र केही कामहरू, प्रारम्भ भएका कामहरूलाई गति दिने काम चाहिँ अब हुन्छ भन्ने कुरामा म विश्वस्त छु। यसरी पनि टिप्पणी गर्न त्यति उपयुक्त नहोला। मलाई के लाग्छ भने अहिलेको सरकारलाई अब अन्य कुनै पनि कुराले रोकटोक भयो अथवा हामीलाई अप्ठ्यारो पर्यो भन्ने ठाउँ चाहिँ छैन। अब यो सरकारले चाहिँ गति लिनुपर्छ, गतिका साथ यो सरकार अगाडि बढ्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले जनतासँग गरेको वाचा पुरा हुन्छ, अन्यथा जनताले चाहिँ र आम दुनियाँले चाहिँ हामीलाई प्रश्न गर्छ। अहिलेसम्म सरकारले पूर्णता पाउन सकेको छैन। हिजो मात्रै आंशिक रूपमा विस्तार भएको छ, समस्या चाङ लागेका छन्। सम्बोधनका निम्ति कुनै
पहलकदमी देखिएको छैन। यो खालको परिस्थिति हेर्दाखेरि यता हेरे पनि उता हेरे पनि जुनसुकै क्षेत्रलाई हेरे पनि उल्लेखनीय हिसाबले यति सकारात्मक पहलकदमी भयो नि भन्न सकिने कुनै विषय कुनै ठाउँ नै रहेन। त्यसले गर्दाखेरि अब यो एक ढङ्गले भन्ने हो भनेदेखि बडो निराशाजनक छ। आम जनताको जस्तो खालको उत्साह हुनुपर्ने हो त्यो खालको परिस्थिति देखिएन, निराशा बढ्दै गएको छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, हामी पनि रह्यौँ त्यतिन्जेल देशको राष्ट्रिय अर्थतन्त्र जस्तो थियो, कमसेकम आशा जागेको थियो, परिस्थिति सम्हालिन्छ भन्ने विश्वास जागेको थियो। अब त्यसपछि यो राजनीतिमा जब विश्वासको सङ्कट आयो, प्रधानमन्त्रीजीले जे जस्ता कदमहरू चाल्नुभयो त्यो भइसके पछाडि फेरि जागेको आशा फेरि निराशामा परिणत भएको छ। हिटरबाजीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, त्यसलाई सरकारले लामो समय होइन छोटो समयमा अब छानबिन गर्ने कुरा पनि लामो नगरिएर एक महिनाभित्र सबैलाई कारवाही गरेर जनतालाई आश्वस्त बनाउनुपर्छ, पहिलो कुरा यही हो। अब सरकारले अब धेरै राम्रा निर्णयहरू गरेको छ, ती निर्णयहरू मात्रैले हुँदैन, कार्यान्वयन गर्नुपर्छ। अब सरकार भर्खरै 100 दिन भए पनि फेरि 2 दिन भएको छ, त्यस कारणले अब कानेरको समय गन्ने भन्ने समस्या छ। औपचारिक त 16 दिन भयो, फेरि पनि त्यसले पूर्णता पाउने एउटा प्रक्रियामा थोरै दिन मात्रै भएको हुनाले हिजो सरकारले गरेका 100 दिनको बिचमा गरेका निर्णयहरू छन् ती निर्णयहरूलाई कार्यान्वयनमा ल्याउनु पर्छ। ऐनहरू थुप्रै ऐनहरू ल्याउन बाँकी छ, कर्मचारी निजामती मतलब एउटा सम्बन्धी ऐन, त्यसपछि नागरिकता सम्बन्धी ऐन, प्रहरी समायोजन लगायतका विषयहरू छन् नि, ती तमाम विषयहरू पनि छिटो ल्याएर पास गरेर यो प्रक्रियालाई प्रणालीलाई गतिशील बनाउनु पर्छ। विकास निर्माणमा बजेटमा लेखिएका धेरै विषयहरू छन्, कृषिसँग सम्बन्धी विषयहरू बजेट रोकिएका छन्, विभिन्न ठाउँमा कार्यान्वयन भइरहेका छैनन्, त्यसलाई यो अवधिमा कार्यान्वयन गर्ने र नयाँ बजेट निर्माण गर्ने कुरा पनि त्यही ढङ्गले लाग्नुपर्छ। अब यो संसदीय व्यवस्थामा अब 100 दिन भनेको कुनै पनि सरकारको हनीमुन पिरियडको रूपमा वास्तवमा यो सरकारले कस्तो बाटो अवलम्बन गर्ने हो, यो सरकारको काम कारवाही कस्तो प्रभावकारी हुने हो भन्ने एक प्रकारको त्यो पिरियडमा त्यो काम गरेको आधारमा मान्छेले धारणा निर्माण गर्छ। तर हाम्रो मुलुकमा या यो सरकार निर्माण हुँदाको बखतका सत्ता घटकहरू नै अहिले फेरिएको छ यही 100 दिनभित्रै। प्रधानमन्त्रीजीकै नेतृत्वमा विगतमा अरू घटकहरू मिलेर बनेको सरकार थियो भने अहिले नेकपा एमाले बाहिर भएको छ र नेपाली कङ्ग्रेस चाहिँ भित्रिएको छ। एउटा विषय त यो आफैमा बरु अचम लाग्दो होइन, अनौठो विषय हो। अर्को कुरा, सरकारले यो बिचमा कुनै ठोस कामभन्दा पनि गठबन्धन निर्माण गर्न मा बढी केन्द्रित भए, त्यसैले अहिले नै अब यो सरकारलाई ठ्याक्कै तपाईँको यो काम गर्यो यो आधारमा धारणा निर्माण गर्न त अलिक कठिन हुन्छ।